प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तिक्तता अन्त्य भएको बताएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा देउसी खेल्न पुगेका पत्रकारहरूको टोलीसँग प्रधानमन्त्री प्रचण्डले मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न एमाले सहमत भएकाले पनि सम्बन्ध सुमधुर भएको बताएका हुन्। उनले निर्धारित समयमा तिनै तहको निर्वाचन गरेर देश विकास गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको पनि बताए। प्रधानमन्त्री बन्दै गर्दा सत्ता पक्ष र प्रतिपक्षको बिचमा अलिक बढी नै तिक्तता बढ्ने हो कि भन्ने पनि थियो, तर अब यहाँसम्म आइपुग्दा अहिले वातावरण निकै नै सहज, सकारात्मक र संवाद पनि चाहिँ उत्साहपूर्ण ढङ्गले अगाडि बढेको छ। तपाईँहरूले भनेको जस्तै राष्ट्रलाई एकताबद्ध गर्ने, संविधानलाई संशोधन गर्ने सहमतिको आधारमा, अनि यसलाई कार्यान्वयनतिर लैजाने निर्वाचन, तिनवटा निर्वाचन सम्पन्न गर्ने, यसैमा नै सबभन्दा बढी ध्यान केन्द्रित यति बेला नेपालको सरकारको, हामी सबैको पनि रहेको छ। भूकम्प प्रभावित काठमाडौँ उपत्यका लगायत 31 जिल्लाको पुनर्निर्माणलाई अघि बढाउने विषयलाई सरकारले जति सक्दो छिटो काम अघि बढाएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन र पुनर्निर्माणको काम सम्पन्न गर्न सबै दलहरू सहमत नभए मुलुकमा गम्भीर समस्या आउन सक्ने खतरा औँलाएका छन्।